मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। प्रकृतिको समान रीत, समाज सिर्जित असमान रीत। प्रत्येक नागरिक कानुनको नजरमा समान हुन्छन् भने विभेदलाई हामी किन स्वीकार गर्छौं? त्यही भएर हामी खोज्छौं न्याय, समानता र सहअस्तित्व। सृष्टि सिर्जित समानतामा दृष्टि सिर्जित विभेद विरुद्धको विशेष कार्यक्रम मितिनीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म हुँ मालविका सुब्बा। साप्ताहिक रूपमा प्रसारण हुने मितिनीमा हामी मुख्यतः यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र यौन तथा प्रजनन स्वास्थ्य अधिकारबारे छलफल गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले निम्त्याएका छौँ एक अधिकार कर्मी जसले कानुनी क्षेत्रमा रहेर 2 दशकदेखि न्याय र समानताको पक्षमा काम गर्दै आउनुभएको छ। महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक अधिवक्ता सबिन श्रेष्ठ हाम्रा अतिथि हुनुहुन्छ। अधिवक्ता श्रेष्ठलाई स्वागत गर्नु अघि उहाँको बारे तयार पारिएको यो सामग्री प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाली नागरिकता प्रमाणपत्रमा त्यो बेलासम्म लिङ्ग जनाउन 2 विकल्प मात्रै दिने गरिन्थ्यो, 1 महिला 2 पुरुष। तर जो व्यक्ति आफूलाई न महिला न पुरुष ठान्थे उनीहरूका लागि कुनै विकल्प थिएन। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको लैङ्गिक पहिचान दिलाउन अन्य लेख्न पाउनुपर्ने माग नेपालमा उठ्न थालेको थियो। माग उठेर मात्रै यो प्राप्त गर्न सकिन्न थियो, किनभने त्यो बेला न यस सम्बन्धी ऐन कानुन थियो न संसदमा बहस पैरवी गरिदिने कोही सांसद थिए। त्यही बेला महिला कानुन र विकास मञ्च नामक एक गैर सरकारी संस्थाले यो मुद्दालाई गम्भीर ढङ्गले उठायो। ऐन कानुन नभए पनि सर्वोच्च अदालतको ढोका ढकढक्याउने निदो संस्थाले गर्यो र त्यही संस्थामा रहेर यौनिक तथा लैङ्गिक अल्पसंख्यकले आफ्नो लैङ्गिक पहिचान सहितको नागरिकता प्रमाणपत्र लिन पाउनुपर्छ भन्ने माग राखेर कानुनी लडाई सुरु गर्यो। यो लडाईका एक सशक्त सैनिक थिए अधिवक्ता सबिन श्रेष्ठ। 20 वर्षदेखि महिला कानुन र विकास मञ्चमा रहेर श्रेष्ठले समस्यामा परेका महिला, बालबालिका र यौनिक अल्पसंख्यकहरूको पक्षमा कानुनी लडाई लड्दै आएका छन्। मञ्चले समस्यामा परेकाहरूका लागि निःशुल्क कानुनी सहायता प्रदान गर्छ। 2052 सालमा स्थापना भएको मञ्चमा रहेर अधिवक्ता श्रेष्ठले मानव अधिकारको क्षेत्रमा असंख्य काम गरेका छन्। ती मध्ये केही त सदा सदा स्मरण गरिरहनुपर्ने प्रकृतिका छन्। लैङ्गिक पहिचान दिलाउने कानुनी लडाई मात्रै होइन, यौनिक तथा लैङ्गिक अल्पसंख्यक विरुद्ध हुने विभेद, हिंसा रोक्न वा कानुनी उपचारमा पनि श्रेष्ठले लामो समय काम गरे। 2075 सालमा संसदबाट पारित भएको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन निर्माण हुने बेलामा पनि श्रेष्ठ र उनको समूहले ठूलो बहस गरेको थियो भने मञ्चको तर्फबाट सल्लाह सुझाव पनि दिएको थियो। यो ऐनले धेरै विषय समेटेको छ भने केही विषयहरू समेट्न सकेको छैन। ऐनमा यौनजन्य व्यवहारका आधारमा कसैलाई पनि प्रजनन स्वास्थ्यमा विभेद गर्न पाइँदैन भन्ने पक्षलाई संरक्षण गरेको छ। यो पनि यौन तथा प्रजनन स्वास्थ्य अधिकारका सवालमा एक महत्त्वपूर्ण उपलब्धि हो। महिला कानुन र विकास मञ्चको कार्यकारी निर्देशकका रूपमा कार्यरत श्रेष्ठ र उनको समूहले नेपालका महिला, बालबालिकादेखि यौनिक अल्पसंख्यकहरूका समस्यालाई अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि पुर्याउने गर्दछ। पछिल्लो समय राष्ट्रसङ्घीय निकाय सिडमा समेत श्रेष्ठको समूहले नेपाल मानवाधिकारको स्थितिबारे एक प्रतिवेदन बुझायो, जसमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पनि समेटिएको थियो। नमस्कार, अधिवक्ता सबिन श्रेष्ठलाई स्वागत छ मितिनीमा। हजुर नमस्कार, धन्यवाद। सरलाई मैले अब सुरुवात क्रममा चाहिँ कसरी सुरुवात गर्न चाहेँ भने जस्तै FWLG जुन संस्थामा यहाँ आबद्ध हुनुहुन्छ, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी यहाँले थुप्रै कामहरू गरिसक्नु भएको छ। हक अधिकारको सन्दर्भमा यौन तथा प्रजनन स्वास्थ्यलाई लिएर हाम्रो हक अधिकारहरू के छन् भन्ने कुरामा अलिकति प्रस्ताइदिनुहुन्छ? सबैभन्दा त महत्त्वपूर्ण कुरा चाहिँ जो नेपालको अहिलेको संविधान छ, संविधानले नै यो प्रजनन स्वास्थ्य अधिकारलाई चाहिँ व्यक्तिको मौलिक हकको रूपमा चाहिँ मान्यता दिएको छ। यो एकदमै महत्त्वपूर्ण विषय हो।
र हामीसँग चाहिँ खालि संविधानले प्रजनन स्वास्थ्य अधिकारको रूपमा मान्यता नदिकन नेपालसँग चाहिँ विशेष कानुनको रूपमा चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन भनेर ऐन पनि छ। र यो ऐनको कुरा गर्दाखेरि चाहिँ हामी विश्वको कुरा गर्ने हो भने नेपाल चौथो देश हो जसले चाहिँ प्रजनन स्वास्थ्यको लागि एउटा विशेष ऐन लिएर आएको छ। र एसियाको कुरा गर्ने हो भने चाहिँ हामी फिलिपिन्स पछिको दोस्रो देश चाहिँ हौँ। तर तुलनात्मक रूपमा हेर्ने हो भने पनि नेपालको जुन चाहिँ हाम्रो प्रजनन स्वास्थ्य अधिकार ऐन छ त्यो एकदमै बृहत र प्रगतिशील रहेको छ। र यसले आफैले पनि यसले चाहिँ प्रजनन स्वास्थ्य अधिकार भनेको के हो भन्ने कुरा चाहिँ बोलेको छ। र प्रजनन स्वास्थ्य अधिकारको कुरा गर्दाखेरि सामान्यतया मान्छेलाई के बुझाइ हुन्छ भन्दाखेरि प्रजनन स्वास्थ्य सेवा पाउनु नै प्रजनन स्वास्थ्य अधिकार हो, त्यसले गर्दाखेरि सेवामाथिको अधिकार हो भन्ने चाहिँ बुझाइ हुन्छ। तर हाम्रो अधिकारको बुझाइको कुरा गर्दाखेरि सेवामाथिको पहुँच मात्रै अधिकार होइन। सबैभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यौन तथा प्रजनन स्वास्थ्यको चाहिँ सूचना होइन र शिक्षा। र यसले के कुरा गरेको छ भने प्रजनन स्वास्थ्य अधिकारको कुरा गर्दाखेरि यौन तथा प्रजनन स्वास्थ्यको चाहिँ सूचना र शिक्षा हुनु पर्यो। त्यसपछि चाहिँ केही पनि जटिलताहरू कुनै पनि अवस्था छ भने परामर्श हुनु पर्यो। अनि तेस्रो मात्रै सेवा हो। त्यसले गर्दाखेरि प्रजनन स्वास्थ्य अधिकारको हाम्रो बुझाइ भनेको चाहिँ यसमा चाहिँ एउटा चाहिँ सूचनासँग सम्बन्धित छ, परामर्शसँग सम्बन्धित छ र यसको चाहिँ सेवासँग सम्बन्धित छ। र यसका के अन्डरलाइन ऊहरू पनि छन् होइन। यस्तो सेवाहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा आत्मनिर्णय होइन, एउटा चाहिँ व्यक्तिले छनौट गर्न पाउनु पर्यो भन्ने विषय छ भने अर्को भनेको चाहिँ यसको आफ्नै किसिमको संवेदनशीलता भएको हुनाले यसको चाहिँ गोपनीयता हुनुपर्छ भन्ने चाहिँ रहेको छ। हजुर। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकै हकमा कुरा गर्दाखेरि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जब उहाँहरू हस्पिटलमा जानुहुन्छ, स्वास्थ्यकर्मीहरूसँग परामर्श लिन खोज्नुहुन्छ, त्यसमा निकै भेदभाव भएको भनेर हामीले यही कार्यक्रमबाट पनि 2-3 एपिसोडहरू निकालिसकेका छौँ। अब यस्तो भेदभाव भएको खण्डमा उहाँहरूले आफ्नो हक अधिकारको लागि कसरी लड्न सक्नुहुन्छ? कहाँ गएर उहाँहरूले कानुनी परामर्श लिन सक्नुहुन्छ? अहिले मैले जुन ऐनको चाहिँ उल्लेख गरेँ त्यो ऐनले प्रष्ट रूपमा के गरेको छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ यो प्रजनन स्वास्थ्य अधिकार हुनेछ भनेर यो स्वास्थ्य अधिकारको चाहिँ प्रत्याभूति चाहिँ गरेको छ। त्यसले गर्दाखेरि व्यक्ति भनेपछि महिला पुरुष अन्य सबैलाई चाहिँ यो अधिकार छ भन्ने कुरा पनि छ। साथसाथै जुन हाम्रो चाहिँ यो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार जुन 2075 आएको छ यसको चाहिँ दफाई छ, एउटा स्पेसल दफा के छ भन्दाखेरि दफा 29 मा के गरेको छ भन्दाखेरि कुनै पनि प्रकारको प्रजनन स्वास्थ्य अधिकार लिनलाई चाहिँ विभेद गर्न पाइँदैन। उमेरको आधारमा गर्न पाइँदैन, लिङ्गको आधारमा गर्न पाइँदैन होइन, वैवाहिक स्थितिको आधारमा गर्न पाइँदैन। र स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भएको आधारमा पनि विभेद गर्न पाइने छैन भनेर लेखेको छ। र त्यस्तो किसिमको कुनै किसिमको पनि विभेद भएको छ प्रजनन स्वास्थ्य अधिकारको पहुँचमा होइन। पहुँचको कुरा गर्दाखेरि सेवा मात्रै होइन, सूचना तथा शिक्षामा, परामर्शमा वा सेवामा कुनै पनि किसिमले चाहिँ वञ्चित गरेको छ भने अब यो ऐनले के भनेको छ भन्दाखेरि त्यसरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई भेदभाव गर्नु, वञ्चित गर्नु पनि कसुर हो। त्यसले गर्दाखेरि यो चाहिँ सरकारवादी मुद्दाको रूपमै मुद्दा चाहिँ एउटा चाहिँ प्रहरीमा जाहेरी दिएर यसलाई अगाडि बढाउन सकिन्छ र यसमा चाहिँ दण्ड सजायको व्यवस्था छ। त्यसको साथसाथै जुन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकले जुन चाहिँ प्रजनन स्वास्थ्य अधिकारको यो चाहिँ लिने क्रममा जुन किसिमको विभेद भएको हुन्छ उहाँले क्षतिपूर्ति पनि पाउने भन्ने प्रष्ट व्यवस्था छ। त्यसले गर्दाखेरि यो कानुन आइसकेको, यो व्यवस्था आइसकेको हुनाले अब चाहिँ कानुनी आधारमा पनि यो कुरा चाहिँ लड्नु पर्ने हुन्छ। यो लडेपछि चाहिँ अलिकति होइन स्थापित भइसकेपछि पछिको व्यक्तिहरूको लागि सजिलो पनि हुनसक्छ। जस्तै मानसिकता चाहिँ कहाँ छ भने यहाँले पनि रियलाइज गर्नुभएको होला होइन, यसै त अब जेन्डर माइनोरिटीमा परिन्छ, त्यसमाथि पनि आफ्नो बेसिक हेल्थ राइट्सको लागि जाँदाखेरि त्यो एउटा केही भइहाल्यो भने ठिकै छ छोडिदियो, अब मान्छेहरू त्यस्तै त हो भनेर छोडिदिने धेरैजना हुनुहुन्छ। तसर्थ त्यो कारणले गर्दाखेरि कानुनको सहायता नलिने धेरै हुनुहुन्छ। उहाँहरूलाई कसरी बुझाउनुहुन्छ यो कुराहरू कि उहाँहरूले त्यो लिनुपर्छ ताकि एउटा इन्डिभिजुअलले गरेको एक्सनले गर्दाखेरि न त्यो रिपल इफेक्ट हुन्छ नि त, अरूलाई पनि सहज हुन्छ। जसले पहिलोचोटि एउटा चाहिँ होइन कारबाहीको बाटोमा जान्छ उसले धेरैवटा चुनौतीहरू चाहिँ खेप्नु पर्ने हुन्छ। जस्तो यो ऐन आइसकेपछि यो ऐनमा के थियो भन्दाखेरि चाहिँ एउटा प्रसुति बिदाको व्यवस्था थियो र प्रसुति बिदा चाहिँ अघि पछि गरेर लिन सकिने छ भन्ने थियो र दिएन होइन। एउटा चाहिँ गर्भवती हुँदाखेरि सरकारी विद्यालय थियो, प्रधानाध्यापक हुनुहुन्थ्यो र उहाँले चाहिँ दिनु भएन, उहाँको चाहिँ कम्प्लिकेसनको स्थिति थियो र पछि गएर चाहिँ उहाँको चाहिँ यो स्टिल बर्थ भयो होइन। यो मुद्दा चलिसकेपछि यो ऐनले के गरेको छ भन्दाखेरि प्रजनन स्वास्थ्य अधिकारबाट वञ्चित गर्नु पनि एउटा चाहिँ फौजदारी कसुर हो भनेको छ होइन। र यो मुद्दा लिएर जाँदाखेरि प्रहरीले पनि यस्तो प्रसुति बिदा नदिएको मुद्दा पनि कहीँ यस्तो फौजदारी कसुर हुन्छ, यसमा पनि समातिन्छ भनेर धेरै ठुलो सङ्घर्ष गर्नु पर्यो। तर त्यो मुद्दा चाहिँ अन्ततगतता त्यसमा चाहिँ कारबाही चल्यो, मुद्दा अगाडि बढ्यो, थुनामा बस्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले पनि के कुरा लिनु पर्यो भन्दाखेरि पक्कै पनि पहिलोचोटि मुद्दा लिएर जाँदाखेरि होइन यसरी तपाईँहरूलाई चाहिँ यो सेवामा चाहिँ फरक व्यवहार गरेको भने तपाईँहरू आफै फरक हुनुहुन्छ
हुन्छ भनिदिनु पनि सक्छन् होइन। हाम्रो मानसिकता त त्यस्तो छ नि। तर त्यो कुराले के भन्दा इस्टाब्लिस गर्नको लागि चाहिँ लड्नुपर्छ होइन। हामी सबैजनाले सहकार्य गर्नुपर्छ। र यो कुरा चाहिँ अब कानुनमा आएको छ होइन, राम्रा अक्षरहरूमा आएका छन्, देखाउनको लागि आएको छ। तर व्यवहारमा उतार्नको लागि चाहिँ एउटा पुस्ता तयार हुनैपर्छ, एउटा सुरुका केही व्यक्तिहरू तयार हुनैपर्छ। तर कानुनले सुनिश्चित गरेको हुनाले यो अन्ततगत यो किसिमको चाहिँ कारबाही अगाडि नबढिकन सम्भव छैन। तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि जस्तो स्वास्थ्य सेवाको कुरा गर्दाखेरि चाहिँ यस्तो पनि हुनु पर्यो कि त्यो स्वास्थ्य संस्था वा स्वास्थ्य प्रदायक व्यक्ति चाहिँ त्यो स्वास्थ्य सेवा दिन सक्ने हुनु पर्यो होइन। उसले दिनै नसक्ने ठाउँमा गएर हामीलाई भएन भन्नु भएन, अथवा चाहिँ ऊ दिन सक्दा सक्दै अरूतिर रेफर गर्नु भएन। त्यो कुरालाई पनि यसले गरेको छ। तर त्यो ऊ चाहिँ दिन सक्ने छ, तर खालि एउटा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भएको आधारमा चाहिँ होइन भेदभाव गर्छ, वञ्चित गर्छ वा दुर्व्यवहार गर्छ भने त्यसलाई चाहिँ अब चुप लाएर बस्नु भएन, त्यसलाई चाहिँ अगाडि लिएर आउनु पर्ने चाहिँ आवश्यकता चाहिँ छ। सो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका यौन तथा प्रजनन स्वास्थ्यका सवालहरूमा जस्तै हर्मोन थेरापी भयो, पाठेघर हटाउने लगायतका विषयहरू अझै पनि उठ्ने गरेका छैनन् होइन। यस्तो खालको विषयहरू किन ओझेलमा परेका छन्? जुन अहिले हाम्रो चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आएको छ, हुन त यसले प्रजनन स्वास्थ्य अधिकार ऐन भनेको छ, तर यसले चाहिँ समग्र प्रजनन स्वास्थ्य अधिकारका सबै कम्पोनेन्टहरूलाई चाहिँ समेटेको स्थिति छैन। प्रजनन स्वास्थ्यभित्रका पनि केही निश्चित कुराहरूलाई चाहिँ यसले चाहिँ समेटिरहेको स्थिति छ। जस्तो यसमा सुरक्षित मातृत्व होइन, गर्भनिरोध वा परिवार नियोजनको कुरा, सुरक्षित गर्भपतनको कुरा र प्रजनन स्वास्थ्य रुग्णताका कुरालाई यसले बेसी समेटेको छ। त्यसले गर्दाखेरि चाहिँ यो ठ्याक्कै यो विषयहरू जुन चाहिँ हर्मोन थेरापीको कुरा भयो अथवा चाहिँ तपाईँको चाहिँ यो पाठेघर हटाउने कुरा भयो, त्यसलाई ठ्याक्कै ब्रेस्ट रिडक्सनको कुरा वा चाहिँ इम्प्लान्टेसनकै कुरा होला होइन। त्यो कुरालाई चाहिँ ठ्याक्कै यसले चाहिँ समेटेको छैन होइन। तर त्यो नसमेट्दा पनि यसलाई चाहिँ ब्रोडली चाहिँ के कुरा चाहिँ समेटेको छ भन्दाखेरि प्रजनन स्वास्थ्य के हो र प्रजनन स्वास्थ्यको विषयमा चाहिँ निर्णय गर्न पर्ने अधिकार वा छनौट गर्ने अधिकार चाहिँ व्यक्तिको हुने भन्ने कुरालाई चाहिँ यसले चाहिँ समेटेको हुनाले ब्रोड अधिकार अन्तर्गत यो अधिकारहरू पनि हुन्छन् है भनेर स्थापित गर्नको लागि एउटा एक्सप्लोर गर्न सकिने स्थिति छ, तर स्पष्ट रूपमा उल्लेख गरेको स्थिति चाहिँ रहेको छैन। जस्तै अस्ति भर्खर मात्रै हामीसँग एलिन भण्डारी आउनुभएको थियो। सो बायोलोजिकली उहाँ महिला भएर जन्मिनु भयो र पछि गएर आफूलाई पुरुषको रूपमा आइडेन्टिफाई गर्नुभएको छ। उहाँले चाहिँ एउटा डिसिसन के लिनुभयो भने हर्मोन थेरापी गर्ने, आफ्नो पाठेघर हटाउने र ब्रेस्ट निकाल्ने भनेर उहाँले डिसाइड गर्नुभयो। र उहाँले के भन्नुभएको थियो भने सरकारी अस्पतालहरूमा जाँदाखेरि चाहिँ उहाँलाई पाठेघर हटाउनलाई मान्यता दिएन, तिमीले मन्त्रालयबाट अनुमति पत्र ल्याउनुपर्छ भनेर भन्नुभयो। यो केसलाई कसरी ह्यान्डल गर्न सकिन्छ र किन यस्तो भएको हो जस्तो लाग्छ? वास्तवमा अहिलेसम्म पनि दुईवटा बुझाइमा समस्या छ। एउटा कुरा के हो भन्दाखेरि चाहिँ माई बडी माई राइटलाई अहिले पनि त्यो स्वीकार गर्न सकिरहेको छैन। भन्न त भनिएको छ, तर के भन्दाखेरि तिम्रो बडीमाथि पनि निश्चित चाहिँ मेरो अधिकार हुन्छ वा मन्त्रालयले चाहिँ सहमति दियो भने अनि बल्ल तिम्रो बडीमाथि तिम्रो अधिकार हुन्छ भने त्यो एउटा माई बडी माई राइटमा पनि छैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ अहिले पनि के छैन भन्दाखेरि चाहिँ हामीसँग चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू हुनुहुन्छ है, उहाँहरूको अस्तित्व छ है, उहाँहरूको आफ्नै किसिमका चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको चाहिँ आवश्यकता छ है भन्ने त्यो उहाँहरूको आवश्यकताप्रतिको रियलाइजेसन पनि छैन कि। त्यसले गर्दाखेरि हामीले के हेरेको छ भन्दाखेरि यो यौन तथा प्रजनन स्वास्थ्य भनेको त्यो बहुसङ्ख्यक व्यक्तिहरू होइन जुन चाहिँ एउटा चाहिँ रेगुलर प्रक्रियाबाट आइरहेको छ त्यही नै हो भन्ने छ। त्यसले गर्दाखेरि यो दुइटै कुराको एउटा चाहिँ कमी होइन। एउटा चाहिँ माई बडी माई राइटलाई सोचेको भए पनि यो हुन्थ्यो, अथवा चाहिँ हामीसँग चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक छन् र उहाँहरूको चाहिँ प्रजनन स्वास्थ्यको आवश्यकता अनुसार यी त एउटा एकदमै आधारभूत कुराहरू हो भन्ने कुराको रियलाइजेसन भएको भए पनि हुन्थ्यो। त्यसले गर्दाखेरि के गर्नुपर्ने आवश्यकता छ भन्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई अझ प्रखर रूपमा उठाउनु पर्ने कुराहरू छ होइन। त्यहाँ दाबी मान्दैन भने त्यसलाई चुनौतीहरू दिनु पर्यो। त्यसले गर्दाखेरि सहज छैनन्, तर उठाएको खण्डमा यो स्थापित हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ छ। मलाई यो कन्भर्सेसन गरिरहँदा के कुरा याद आयो भन्नु न सबिन सर? हजुर, यहाँलाई थाहा छ नि नागरिकताको विषयमा यौन तथा लैङ्गिक अल्पसङ्ख्यक स्पेसली ट्रान्सहरूलाई अहिले के प्रावधान गरिएको छ? त्यो एउटा आफ्नो जेन्डर आइडेन्टिटीको हिसाबले, जस्तै म महिला म पुरुष हुन चाहेँ भने तपाईँले चाहिँ पूर्ण रूपले पुरुषै भएर आउनुपर्छ फिजिकली होइन, अनि त्यो रिपोर्ट ल्याइसकेपछि चाहिँ त्यसको हक अधिकारमा दिइने भन्ने त्यस्तै प्रावधान निकालेको छ। भनेपछि त इन द्याट केस यो जुन हाम्रो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी हर्मोन थेरापी पाठेघर आफूले पनि निकाल्न नपाउने हामीलाई वञ्चित गरिएको छ भने फेरि नागरिकता निकाल्न जाँदा चाहिँ त्यो गरेर आउनुपर्ने रे होइन।
अनि त्यो चाहिँ दिन्छु रे, फेरि यता चाहिँ त्यो कस्तो त्यो साह्रो घुमाउरो लुप होल रहेछ क्या हाम्रो सिस्टममा। घुमाउरो लुप होल पनि र दुवैतिरबाट वञ्चित गर्ने होइन। I यतातिर know. यतातिर भनेपछि- चाहिँ एउटा कुरा त एउटा हामीले चाहिँ आपत्ति जनाउनु पर्ने विषय नै के हो भन्दाखेरि चाहिँ एकदम मेडिकल होइन, जुन चाहिँ फिजिकल रूपमा चाहिँ ट्रान्सफर्म भयो भने मात्रै नागरिकता दिन्छु भन्ने कुरा एउटा त्यो पनि आपत्तिजनक छ होइन। किन भन्दाखेरि एउटा चाहिँ सो अनुभूति होइन, एउटा चाहिँ रियलाइजेसनको आधारमा पनि त्यसलाई मान्यता दिनु पर्यो भन्ने विषय छ। अर्को जुन मेडिकल रिपोर्ट चाहिँ हाम्रो चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको लागि चाहिँ मेडिकल रिपोर्ट आवश्यक छ भने त्यो आफैमा विभेदकारी छ। म नेपाली पुरुषको रूपमा नागरिकता लिनलाई म पुरुष हुँ भन्ने मैले मेडिकल रिपोर्ट लान नपर्ने, कसैले नेपाली महिलाको रूपमा म नेपाली महिला हुँ भनेर चाहिँ मेडिकल रिपोर्ट लान नपर्ने, अनि अन्यले मात्रै किन मेडिकल रिपोर्ट त, कि सबैले मेडिकल रिपोर्ट गर्नु पर्यो होइन। यतातिर ट्रान्सफर्म पनि गर्नलाई चाहिँ बन्देज गर्ने, उतातिर त्यो नभइकन नागरिकता पनि दिने भनेपछि यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हामीले केही हदमा मान्यता दिन खोजेको जस्तो त गरेका छौँ होइन। लैङ्गिक अल्पसङ्ख्यकको पनि पहिचानको हक हुनेछ भनेर संविधानमै लेखेको हुनाले हामीले अन्यको रूपमा नागरिकता दिन्छौँ त भनिरहेछौँ। तर हामीसँग फेरि पनि मुख्य समस्याको चाहिँ जड कहाँनिर छ भन्दाखेरि हामी स्वीकारोक्ति गर्न सकिरहेको छैनौँ। हजुर, अब यहाँले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि थुप्रै कामहरू पनि गरिसक्नु भएको छ, केसहरू पनि लडिसक्नु भएको छ होइन। कुनै कुनै माइलस्टोन राइट्सहरू जुन हामीले मान्यता प्राप्त गरेका छौँ त्यसको बारेमा के भनिदिनुहोस् न। एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण अधिकार भनेको चाहिँ अस्तित्वको मान्यता हो जस्तो लाग्छ होइन। सबैभन्दा जबसम्म चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक चाहिँ छन् है, उहाँहरूको पनि एक्जिस्टेन्स छन् भनेर अस्तित्व हुँदैन, तबसम्म चाहिँ अरू अधिकार माग्नलाई पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ अस्तित्वको जुन चाहिँ सुरुमा यो सार्वजनिक मुद्दा पनि गएको थियो, त्यसमा हामीले पनि समर्थन गरेका थियौँ। हाम्रो सुनिल बाबु पन्तज्यूले लिएर जानुभएको थियो र त्यो मुद्दापछि एउटा सर्वोच्च अदालतबाट एउटा चाहिँ ल्यान्डमार्क निर्णय आयो र त्यो निर्णय आइसकेपछि त्यसको कार्यान्वयनको लागि चाहिँ धेरै गरिसकेपछि के भयो भन्दाखेरि हाम्रो नागरिकता सम्बन्धी नियमावलीको अनुसूचीमा परिवर्तन भएर चाहिँ अन्य भनेर नागरिकता दिने चाहिँ व्यवस्थाहरू आए। तर त्यो व्यवस्था आइसकेपछि पनि त्यो पाउन चाहिँ साह्रै गाह्रो थियो, पाउन चाहिँ धेरै नै कठिनाइ पर्यो र त्यो कतिपय स्थितिमा त मानसिकताको आधारमा थियो। कतिपय जिल्लामा कस्तो भयो भन्दाखेरि एउटा सिडिओ हुँदाखेरि उहाँले दिनै मान्नु भएन होइन, त्यही मेडिकल रिपोर्ट लिएर भन्नुभयो, सरकारी हस्पिटलबाट लिएर भन्नुभयो, मेडिकल रिपोर्ट ल्याएपछि पनि दिनै भएन। तर उहाँ परिवर्तन भएर अर्को सिडिओ आएपछि चाहिँ उहाँले सरल रिपोर्ट रहँदै रहेछ त भनेर सरल रूपमा पनि दिनुभयो। त्यसले गर्दाखेरि एउटा यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो अस्तित्वको मान्यता जुन भयो र अहिले चाहिँ अब संविधानमै होइन लैङ्गिक अल्पसङ्ख्यकको पहिचान भनेको छ र अहिले आउने नागरिकताको ऐन जुन संशोधन हुँदैछ त्यसमा चाहिँ प्रष्ट रूपमा ऐनमा नै अन्य भनेर नागरिकता दिनेछ भनेछ। त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। र त्यो विषय उठाउनुभन्दा पनि अगाडि चाहिँ के थियो भन्दाखेरि साह्रै यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेपछि चाहिँ दुःख दिने, विभेद गर्ने र ह्यारेसमेन्ट गर्ने र प्रहरीबाट एकदमै ह्यारेसमेन्ट गर्ने स्थितिहरू थियो। र त्यतिखेर चाहिँ हामीले चाहिँ प्रहरीसँग, प्रहरी प्रधान कार्यालयसँगकै सहकार्यमा धेरै राउन्ड होइन यसरी यो ह्यारेसमेन्ट दिने कुराहरू चाहिँ बन्द गरिनुपर्छ भनेर धेरै राउन्ड छलफल गरेपछि प्रहरी प्रधान कार्यालयबाट नै त्यतिखेरको 75वटा जिल्ला सबै जिल्लाहरूमा चाहिँ एउटा चाहिँ सर्कुलर जारी भएको थियो कि यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको आधारमा कुनै पनि किसिमको ह्यारेस गर्ने, विभेद गर्ने वा गैर कानुनी रूपमा चाहिँ थुनामा राख्न चाहिँ हुँदैन भन्ने किसिमले भएको थियो। त्यो पनि एउटा महत्त्वपूर्ण हो जस्तो लाग्छ। र संविधानमा पनि अहिलेको संविधानले पनि के गरेको छ भन्दाखेरि चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको लागि चाहिँ विशेष कानुनी व्यवस्था गर्ने भनेर संविधानमा नै रेकग्नाइज गरेको छ। त्यसको लागि पनि हामीले थुप्रै संविधान सदस्यसँग धेरै लडेको थियौँ। अझ पनि माइलस्टोन चाहिँ तब हुन्छ जस्तो लाग्छ यो हामीले कागजमा त लिएर आएको छौँ होइन, तर व्यवहारमा होइन, प्र्याक्टिसमा, अभ्यासमा जब त्यो महसुसीकरण हुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ सच्चा अर्थमा माइलस्टोन भन्न सकिन्छ होला। हजुर, नागरिकताको हक हितको कुराकानी गर्दाखेरि अब त्यो बेलामा अन्य भनेर दिइने फर्ममा पनि जेन्डरमा ओ भनेर राखिएको थियो, अदर्स भनेर राखिएको थियो होइन। त्यो बेलाको लागि त माइलस्टोन जस्तो स्थापित भयो। तर बिट्विन द्याट अनि अहिलेसम्म आएर हेर्दाखेरि अहिले चाहिँ के आवाज छ भनेदेखि म अन्य भनेर लिन्न, म अन्य होइन, आइ एम नट अ थर्ड जेन्डर, मलाई महिला या पुरुषको नाममा देऊ भनेर भनिएको छ। सो माइलस्टोन पारित हुँदै पनि अहिले आएर त्यसले गर्दाखेरि कतिजनालाई त्यही कुराले गाह्रो बनाइरहेको पनि छ। अब हामीले यसलाई कसरी परिवर्तन गर्न सक्छौँ? एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन त यो अब पारित भइसकेको छैन होइन, संसदमा चाहिँ अहिले पनि विचाराधीन छ। तर एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ नागरिकतामा के थियो भन्दाखेरि तपाईँको चाहिँ के गलत पर्यो भने तपाईँको नाम परिवर्तन गर्न सक्ने, जन्ममिति परिवर्तन गर्न सक्ने, ठेगाना परिवर्तन गर्न सक्ने भन्ने व्यवस्थाहरू थियो। तर के परिवर्तन गर्न सकिँदैन थियो भन्दाखेरि लिङ्ग परिवर्तन गर्न पाइने होइन। एकचोटि नागरिकता लिइसकेपछि चाहिँ लिएको नागरिकताको चाहिँ लिङ्ग परिवर्तन गर्न पाउने व्यवस्था थिएन। र अहिलेको जुन विधेयक आइरहेको छ र जुन विचाराधीन भएर चाहिँ प्रतिनिधि सभामा पुगेको छ त्यसमा के व्यवस्था छ भन्दाखेरि चाहिँ पहिला लिइसकेको नागरिकतामा पनि लिङ्ग परिवर्तन गर्न पाउने होइन, आफूले त्यो लिङ्ग त्यतिखेर चाहिँ उपयुक्त थिएन र जबरजस्ती लिएको हो भने अहिले परिवर्तन गर्न पाउने। र त्यति मात्रै होइन कि
तपाईँको लिङ्ग परिवर्तन गर्दाखेरि त्यतिखेरको नाम पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ भने नाम पनि परिवर्तन गर्न पाउने भन्ने व्यवस्था आएको छ, जुन सकारात्मक हो, जसले चाहिँ यो जुन तपाईँले अहिले उठाउनु भएको कुरा छ होइन, अन्यबाट पनि महिला वा पुरुष लिन चाहनुहुन्छ वा महिला वा पुरुषले अर्को लिन चाहनुहुन्छ वा अन्यमा चाहिँ राख्न चाहनुहुन्छ, छनौटको विषय हो होइन। छनौटको आधारमा चाहिँ लिङ्ग तथा नाम परिवर्तन गर्ने चाहिँ यो प्रावधान चाहिँ अहिले आउँदैछ। राज्य व्यवस्था तथा सुशासन समितिले जुन प्रतिवेदन चाहिँ पास गरेको छ विधेयकमाथिको, त्यसमा पनि यो परेको छ। वन्डरफुल न्युज, थ्याङ्क यू सो मच, द्याट इज डेफिनेटली वन्डरफुल न्युज। अब कहाँ आएर हामी जोडिन्छौँ भनेदेखि म्यारेज इक्वालिटी होइन, वैवाहिक अधिकार अरू सरह हेट्रोसेक्सुअल्सहरू सरह पनि उहाँले विवाह गर्न पाउने। अर्को पनि त्यसको एस्पेक्ट के छ भन्दा अडप्सन होइन, अडप्सनमा जोडियो। अब त्यो सबै किन कसरी रोकिरहेको छ भन्दा आफ्नो नाम र नायता नपाएपछि विवाह गरेर पनि ल हाम्रो रिलिजन आफूले जे रिलिजन फलो गर्छ त्यो अनुसार विवाह गरे पनि कानुनी मान्यता पाएन। एक्ज्याक्टली एट दिस पोइन्ट चाहिँ के भइरहेछ? यो विवाह र जुन धर्म सन्तानको वा पारिवारिक अधिकारको कुरा गर्नुभयो, यसमा चाहिँ एकदमै प्रष्टै विभेद छ होइन। यो तपाईँले पनि उल्लेख गर्नुभयो। र विवाहमा हाम्रो चाहिँ देवानी संहिताले के भनिरहेछ भन्दाखेरि विवाह भनेको महिला र पुरुषमा मात्रै हुन्छ भन्ने परिकल्पना छ। र हामी चाहिँ यतातिर अन्य भन्ने चाहिँ त्यही हो कि हामीसँग त्यो दबाब दिन्छ, अलिअलि स्वीकार्यता जस्तो आउँछ, तर अझ पनि त्यो चाहिँ यो चाहिँ एक्जिस्टेन्सको स्वीकार्यतामै अझ पनि लडाइँ लड्नु परिरहेको छ होइन। र विवाहकै कुरामा पनि महिला र पुरुष भन्ने उल्लेख गरिएको छ। र धर्म सन्तानको कुरा गर्ने हो भने धर्म सन्तानको हामीले चाहिँ हेऱ्यौँ भने एउटा त धर्म सन्तान पनि भन्दैन, धर्मपुत्र धर्मपुत्री भन्छ, त्यसलाई अब हामीले सन्तान कसरी बनाउने भन्ने पनि एउटा चाहिँ चुनौती छ। अर्को के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले धर्म सन्तान राख्न सक्छ भन्ने कुरा भनेको छ, तर तल गएर के भन्छ भन्दाखेरि 3 जना व्यक्ति चाहिँ धर्म सन्तान राख्न योग्य हुन्छ भनेको छ होइन। एउटा चाहिँ दम्पति छ 10 वर्षमा निसन्तान भयो भने भन्छ, तर दम्पतिको अधिकार त महिला र पुरुषलाई मात्रै छ। अनि अर्को के भन्छ भन्दाखेरि 45 वर्ष उमेर पुगेको महिला, 45 वर्ष उमेर पुगेको पुरुष। फेरि यहाँ को छुट्यो भन्दाखेरि अन्य भन्ने त छैन यहाँ त। भनेपछि चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ चाहे विवाहको कुरा गरौँ, चाहे धर्म सन्तानको कुरा गरौँ, चाहे अन्य कुराहरूमा पनि के गरिरहेको छ भन्दाखेरि चाहिँ हामी फेरि कहाँनिर गइरहेछ भन्दाखेरि अस्तित्वको मान्यता त भइसक्यो, तर स्वीकार्यताको लागि अहिले प्रत्येक ठाउँमा चाहिँ उल्लेख गराउनु पर्ने स्थिति छ। यो चाहिँ सिधै विभेदकारी व्यवस्था चाहिँ छ र यो व्यवस्थालाई चाहिँ हामीले भेदभाव अन्तर्गत चुनौती, सर्वोच्च अदालतमा चुनौती दिने चाहिँ हामीले तयारी गरिरहेको छौँ। तर एउटा अलिकति इन्डाइरेक्ट रूपमा केले चाहिँ रेकग्नाइज गरेको छ भन्दाखेरि धेरै लबिङ गरिसकेपछि हामीसँग चाहिँ घरेलु हिंसा कसुर तथा सजाय ऐन छ र घरेलु हिंसा कसुर तथा सजाय ऐनले चाहिँ लिभिङ टुगेदर र विशेष गरी हामीले के गर्यो भन्दाखेरि कतिपय स्थितिमा चाहिँ होइन जुन चाहिँ हाम्रो चाहिँ अब यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू जसको चाहिँ विवाहको मान्यता छैन, उहाँहरू सँगै बसिराख्नु भएको छ र त्यहाँ हिंसा छ भने उहाँहरूको हिंसालाई पनि सम्बोधन गर्न पर्यो भनेपछि चाहिँ सँगै बसेको जोडी भनेर घरेलु हिंसा कानुनले चाहिँ केही हदसम्म तपाईँको यसलाई सम्बोधन गरेको छ। तर विवाह धर्म सन्तान लगायतका अधिकारको लागि चाहिँ फेरि पनि लड्नुपर्ने, फेरि पनि चुनौती दिनुपर्ने आवश्यकता चाहिँ छ। सबिन सर, यो सरोगेसी, स्पर्म ब्याङ्क, टेस्ट ट्युब बेबी जस्तो विषयहरू पनि छन्, स्पेसली हाम्रो कम्युनिटीको लागि पनि र जेनरली पनि होइन। यो ऐन भन्नाले हाम्रो यो सुरक्षित मातृत्व र प्रजनन अधिकार ऐन 2075मा यो परेको छ कि छैन? निश्चित विषयहरू पारेको छ। प्रजनन स्वास्थ्यका विभिन्न कम्पोनेन्टहरू विशेष गरी जुन इन्फर्टिलिटी होइन बाजोपना छ र त्योसँग सम्बन्धित चाहिँ ART भन्छौँ हामीले, असिस्टेन्ट रिप्रोडक्टिभ टेक्नोलोजी, जसमा चाहिँ टेस्ट ट्युब बेबी, सरोगेसी लगायतका कुराहरू पर्छन्। त्यो विषय चाहिँ यो ऐनले समेटेको छैन। र अहिले हामीले के कुरा गरिरहेछौँ भन्दाखेरि चाहिँ यो ART सम्बन्धी होइन, यो जुन चाहिँ अल्टरनेटिभ रिप्रोडक्टिभ टेक्नोलोजी सम्बन्धी र बाजोपनलाई चाहिँ हेर्ने हिसाबले छुट्टै एउटा कम्प्रिहेन्सिभ अर्को कि त यो ऐनमै समेट्नु पर्यो कि अर्को ऐन आउनु पर्यो भन्ने विषय चाहिँ हामीले चाहिँ उठाइरहेको चाहिँ छौँ होइन। र त्यो ऐन उठाउँदाखेरि त्यो किसिमको कानुनी व्यवस्था गर्दाखेरि पनि हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ त्यतिखेर पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका, किनभने यहाँ अझ विशेष चाहिँ चनाखो भएर हेर्नुपर्ने उहाँहरूको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरालाई चाहिँ हेर्नुपर्ने स्थिति छ। तर अहिलेको हकमा चाहिँ नेपालमा के छ भन्दाखेरि सरोगेसी चाहिँ प्र्याक्टिसमा थियो, तर सर्वोच्च अदालतको निर्णयद्वारा चाहिँ यसलाई चाहिँ रेगुलेट गरेर कानुन बनाएर मात्रै लिएर आऊ भनेको आधारमा अहिले चाहिँ सरोगेसी चाहिँ नेपालमा ब्यान छ। त्यसले गर्दाखेरि पनि यो ARTको समग्र ARTलाई नै समेट्ने गरी चाहिँ कानुनको आवश्यकता चाहिँ रहेको छ। यो सरोगेसीलाई किन त्यस्तो त्यो भेदभावको रूपमा हेरिएको छ, या इभन अडप्सन फर द्याट म्याटर किन त्यस्तो चाहिँ प्रावधान लगाइएको? सरोगेसीको कुरा गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कहाँनिर चाहिँ एउटा अझ पनि समस्या छ भन्दाखेरि माई बडी माई राइट होइन।
महिलाले निर्णय गर्न सक्छ भन्ने कुरामै एउटा चाहिँ त्यो विश्वास नभएको स्थिति छ र महिलाको शरीरमाथि अझ पनि पुरुषले चाहिँ त्यसको शोषण होला कि के हुन्छ कि भनेर चाहिँ सरकारले राज्यले निर्णय गर्नुपर्छ भन्ने सोच चाहिँ हाबी भइरहेको छ र यहाँ एउटा कुरा चाहिँ उठाइरहेको छ भन्दाखेरि चाहिँ महिलाको शोषण हुनसक्छ है र सरोगेसीको कुरा गर्दाखेरि पनि कस्तो महिलाहरूले गर्छ भन्दाखेरि जो आर्थिक रूपमा चाहिँ समस्यामा परेको महिलाहरू हुनुहुन्छ उहाँले हुनसक्छ त्यहाँ चाहिँ आर्थिक शोषणको स्थितिहरू हुनसक्छ होइन र सरोगेट मदर भइसकेपछि उहाँको चाहिँ एउटा चाहिँ स्वतन्त्रतामा बन्देजहरू लाग्न सक्छ होइन त्यो कुराहरूको चाहिँ विषयहरू उठाइरहेको छ तर हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ दुईटा कुरामै ब्यालेन्स गर्नु पर्यो त्यसमा हुनसक्ने जुन किसिमका चाहिँ शोषणका कुराहरू छ त्यसले न्यूनतम मापदण्ड बनाउनु पर्यो तर मुख्य कुरा चाहिँ आफ्नो शरीरमाथिको अधिकार चाहिँ महिलालाई नै दिनु पर्यो होइन एउटा महिला चाहिँ त्यो सरोगेसी गरेको कारणले केही पैसा आर्जन गर्छ र होइन त्यो नगरेको कारणले चाहिँ भोकै मर्नुपर्ने स्थिति छ भने त्यो उसको लागि कुन कुरा विषय चाहिँ उपयुक्त हो भन्ने कुरा चाहिँ महिलाले चाहिँ छनौट गर्न पाउनु पर्यो तर पक्कै पनि के हुनु भएन भन्दाखेरि चाहिँ सरोगेसी चाहिँ एकदम निरन्तर गरिराख्ने होइन त्यसले गर्दाखेरि चाहिँ महिलाकै भोलि चाहिँ शरीरमाथि चाहिँ असर गर्ने त्यो कुराहरूको लागि एउटा निश्चित मापदण्ड बनाउनु पर्यो तर के कुरालाई प्रमुखता दिनु पर्यो भन्दाखेरि चाहिँ आफ्नो शरीरमाथि आफ्नो अधिकार हुन्छ भन्ने कुरालाई चाहिँ प्रमुखता दिनु पर्यो र यसै सम्बन्धी नै गर्भपतन परिवार नियोजनका विषयहरू सुरक्षित यौन व्यवहार आदिका सम्बन्धमा ऐनले समेटेको र छुट्याएका विषयहरू चाहिँ के छन् यो ऐनले चाहिँ परिवार नियोजन वा गर्भनिरोधको कुरालाई पनि समेटेको छ र सुरक्षित गर्भपतनलाई पनि समेटेको छ र यो चाहिँ एउटा प्रजनन स्वास्थ्य अधिकारको चाहिँ एउटा अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ यसले लिएर आएको छ होइन तर अहिले पनि हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन किसिमको डेभलपमेन्टहरू भएको छ डेभलपमेन्ट सँगसँगै चाहिँ हामी चाहिँ लाग्नुपर्ने स्थिति छ र विशेष गरी अहिले कोभिडको कन्टेक्स्टमा होइन लकडाउनको कन्टेक्स्टमा वा चाहिँ जुन चाहिँ रेस्ट्रिक्सनहरू लागिरहेको कन्टेक्स्टमा के हो भन्दाखेरि चाहिँ यो प्रजनन स्वास्थ्य भनेको चाहिँ जुनसुकै होइन लकडाउन आओस् कोभिड आओस् जेसुकै आओस् एउटा नियमित एउटा प्रजनन चक्र अनुसार चल्ने विषय भएको हुनाले यसलाई चाहिँ अब चाहिँ हामी चाहिँ घर दैलोमै कसरी दिन सकिन्छ होइन र स्वास्थ्य संस्थामा गएर मात्रै यो लिने होइन कि अब चाहिँ हाम्रो चाहिँ जुन चाहिँ टेलिमेडिसिनका कुराहरू छन् अथवा चाहिँ अनलाइन फेसिलिटीहरू छन् त्यसको पनि गाइडलाइनहरू बनाएर होइन र अब चाहिँ काउन्सिलिङहरू लिएर होइन हटलाइन सर्भिसबाट काउन्सिलिङहरू लिएर पनि यो सर्भिसहरू चाहिँ कसरी लिन सकिन्छ भन्ने बारेमा चाहिँ अहिलेको स्थितिलाई अहिलेको कोभिड कन्टेक्स्टलाई चाहिँ हेरेर चाहिँ यो सर्भिसहरूको चाहिँ पहुँच बढाउनु पर्ने स्थितिहरू चाहिँ रहेको छ प्रजनन स्वास्थ्य अधिकार ऐनले मान्यता दिए पनि के छ भन्दाखेरि चाहिँ यो चाहिँ निश्चित होइन एउटा चाहिँ इजाजत पत्रवाला स्वास्थ्य संस्था स्वास्थ्य कर्मीले दिने भन्ने किसिमका चाहिँ व्यवस्थाहरू रहेछन् त्यसलाई चाहिँ अब चाहिँ ब्रोडर अहिलेको कन्टेक्स्टमा ब्रोडर बनाउनु पर्ने चाहिँ आवश्यकता छ अब अन्तिम प्रश्न यहाँलाई राख्न चाहन्छु यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषयलाई लिएर नेपाली समाजमा यहाँले कस्तो पर्सेप्सन पाउनु भएको छ हामीले एकदमै लडेर बल्ल बल्ल बाध्य भएर राज्यले चाहिँ यो अस्तित्व स्वीकृति गरेको जस्तो छ अहिले पनि के छैन भन्दाखेरि चाहिँ सामाजिक रूपमा चाहिँ यो स्वीकृति गर्न अझ पनि एउटा समस्याहरू छ जस्तो लाग्छ र यो कुरा मैले अघि भनेको कुराहरू मात्र होइन जस्तो हाम्रो चाहिँ अपराध संहिता हेऱ्यो भने पनि अहिले पनि के छ भन्दाखेरि त्यहाँनिर चाहिँ अप्राकृतिक मैथुन भन्ने शब्दहरू चाहिँ प्रयोग भएको छ यो के हो अप्राकृतिक मैथुन भनेको कस्तो स्ट्यान्डर्डलाई प्राकृतिक बन्यो कस्तोलाई अप्राकृतिक बन्यो कसको स्ट्यान्डर्डबाट प्राकृतिक हो कसको स्ट्यान्डर्डबाट अप्राकृतिक हो त्यसले गर्दाखेरि चाहिँ यो समग्र यो कानुनको चाहिँ ठाउँ ठाउँमा रहेको जुन किसिमको चाहिँ यो कमी कमजोरी छ वा विभेद छ यसले के देखाइरहेको छ भन्दाखेरि चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पनि सबै सर चाहिँ एउटा चाहिँ मानव हो भन्ने एउटा स्वीकृतिमै एउटा चाहिँ समस्या छ होइन त्यो बुझाइमा समस्या छ र अझ पनि के समस्या छ भन्दाखेरि यो प्राकृतिक र अप्राकृतिक भनेर अहिले पनि छुट्याइरहेको स्थिति छ त्यसले गर्दाखेरि त्यो बुझाइ त्यो स्वीकृतिमा चाहिँ एउटा महत्त्वपूर्ण रूपमा त्यसमा जबसम्म हामीले चाहिँ सम्बोधन गर्दैनौँ होइन त्यो कतिपय कुरा आएको जस्तो हुन्छ फेरि पनि व्यवहारमा चाहिँ त्यो नलिने स्थितिहरू आउँछन् त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा बुझाइमा स्पष्टता ल्याउनु के पर्यो भन्दाखेरि यो प्राकृतिक हो यो सबै प्राकृतिक हो यो परापूर्व कालमा पनि थियो अहिले पनि छ र तपाईँहरूले यसलाई रोकेर पनि रोक्न सक्नुहुन्न अबको 200 वर्ष जति सय वर्ष पछि पनि यो रहन्छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ अनुभूत गराउन चाहिँ आवश्यक छ हजुर धेरै धेरै धन्यवाद सबिन सर थ्याङ्क यू सो मच फर यर टाइम थ्याङ्क यू भेरी मच नमस्कार र आजको यस एपिसोडमा हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक अधिकार कानुनको विषयमा धेरै कुरा थाहा पाउने मौका पाएका छौँ एम्प्लिफाई चेन्जको मितिनी नामक यस कार्यक्रमबाट आजबाट बिदा माग्ने बेला भइसकेको छ तपाईँको पनि कानुनका विषयमा केही प्रश्नहरू छन् सल्लाह सुझाव छन् भने mithini@gmail.com मा हामीलाई लेखेर पठाउनुहोला सृष्टि होइन दृष्टि बदलौँ नमस्कार मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी अब सृष्टि होइन दृष्टि बदलौँ